नमस्कार, मेरो नाम कपिल गौतम। आज म नयाँ कार्यक्रमको साथ उपस्थित भएको छु। आजदेखि मैले लेट्स टक विथ कपिल गौतम भन्ने शीर्षकमा चाहिँ नेपालमा आँखा क्षेत्रमा विशेष योगदान दिनुहुने प्रत्येक व्यक्तिहरू, उहाँहरूको अनुभव, उहाँहरूको विश्लेषण र अबको पिँढीलाई चाहिँ के सन्देश छ त भन्ने विषयमा चाहिँ विषयवस्तुलाई केलाएर इन्टरभ्यू लिने प्रयत्न गरेको छु। न म पत्रकार पनि होइन, मैले पत्रकारिताको केही अध्ययन गरेको पनि छैन। एउटा मैले आँखा क्षेत्रमा देखेको कुरा कता न कता चाहिँ सबैमा एउटा एउटा नयाँ खालको विषयवस्तु हुन्छ, नयाँ नयाँ कुराहरूलाई चाहिँ अगाडि ल्याउन खोजिरहेको देख्छु। तर एउटा प्लेटफर्म चाहिँ अभाव देखेको हुनाले चाहिँ आज मैले यस कार्यक्रमलाई अगाडि बढाएको हुँ। र आजको कार्यक्रममा मैले नेपाल अफ्थाल्मिक एसिस्टेन्ट सोसाइटीका वर्तमान अध्यक्ष विमल पौड्याल सरलाई बोलाएको छु। उहाँको अप्टोमेट्री दृष्टि विशेषज्ञ र अप्थाल्मोलोजिस्टसँग चाहिँ कस्तो पर्सेप्सन रहेको छ, उहाँले के भन्नुहुन्छ, आउनुहोस् उहाँको कुरा सुनौ। सरलाई कार्यक्रममा स्वागत छ। ओके, धन्यवाद छ मेरो सोसाइटीको तर्फबाट। सर, मैले तपाईँलाई प्रसङ्ग जोड्न खोजेको कुरा चाहिँ तपाईँ एउटा अहिले नेपालमा नेपाल अफ्थाल्मिक एसिस्टेन्ट सोसाइटीको वर्तमान अध्यक्ष भएर पनि काम गरिरहनु भएको छ। तपाईँले अहिलेसम्म आउँदाको जीवनलाई चाहिँ संक्षिप्त रूपमा भन्नु पर्यो भने, तपाईँले आँखा स्वास्थ्यमा दिनुभएको योगदानलाई संक्षिप्त रूपमा भन्नुभयो भने, तपाईँले कसरी सुरुवात गर्नुभयो र आजको दिनसम्म यसलाई कसरी निहाल्नु भयो? अब म 1981 को कुरा हो। 1981 जब म ग्रेजुएसन सकेर डिग्री पढ्दै थिएँ, एउटा वान्टेडको रूपमा चाहिँ डब्ल्युएचओबाट आयो कि आई केयर सर्भिसमा चाहिँ एउटा सर्वे हुँदैछ, नेसनल ब्लाइन्डनेस सर्वे हुँदैछ भन्ने कुरा आयो। अनि त्यसमा ठिकै छ नि त, ग्रेजुएट गरेका छु म, छिर्छु भनेर सुपरभाइजरको हिसाबले छिरेको, र त्यो चाहिँ सर्भेयर रहेछ, र त्यो सर्वे नेपाल ब्लाइन्डनेस सर्वे 1981 छिरेर काम गरिसकेपछि 4 महिनापछि सर्वे सक्यो। सकेपछि हाम्रो आदरणीय डाक्टर रामप्रसाद पोखरेल, जसले नेपालमा आँखा सेवाको सुरुवात गर्नुभयो, उहाँले ओहो तपाईँहरू जस्तो मान्छे हामीलाई चाहिन्छ, हामी आँखाको विज्ञ बनाउँछौँ, तपाईँ काम गर्नुहुन्छ भन्नुभयो। जागिर नपाइने त्यति बेला पास गर्ने बित्तिकै, र यसमा अलिकति राम्रो पैसा पनि थियो, र म चाहिँ हुन्छ सर भनेर छिरेको। यो चाहिँ अफ्थाल्मिक एसिस्टेन्ट रहेछ हगि, रन चाहिँ अब यो भनौँ न एसएलसी पछि गर्ने चाहिँ रहेछ, तर त्यति बेला मान्छे नभएर एमए बिए पास गर्ने मान्छेहरू धेरै मान्छेहरूले एप्लाई गरे। त्यसमा हामी 5-7 जना चाहिँ ग्रेजुएट नै थियौँ, र ल ठिक छ भनेर बिरो स्टलमा 6 महिना एकदम थियोरिटिकल क्लास भयो, मजाले देश विदेशका डाक्टरहरू आएर पढाए। अनि त्यसपछि 2 वर्ष अर्को थप चाहिँ हामीलाई चाहिँ प्र्याक्टिकल बेस्ड ट्रेनिङ गरे बिरो स्टलमा, आँखा अस्पतालहरूमा, र अनि अप्थाल्मिक एसिस्टेन्टको चाहिँ सुरुवात भयो। त्यसबाट 1981 को मार्चबाट चाहिँ अप्थाल्मिक एसिस्टेन्ट कोर्स चाहिँ पहिलो ब्याच सुरु भएको हो, जसमध्ये 40 जना सुरुवात गरेका थियो, त्यसमध्ये 40 जना मध्येको म पनि एउटा चाहिँ त्यसको सहभागी हुँ, अथवा चाहिँ अप्थाल्मिक एसिस्टेन्टको रूपमा सुरुवात मेरो चाहिँ त्यसरी भयो। र बिस्तारै अप्थाल्मिक एसिस्टेन्ट चाहिँ त्यति बेला के थियो त भन्दाखेरि, अप्थाल्मोलोजिस्ट बाहेक अरू थिएनन्। 1981 जम्मा 7 जना अप्थाल्मोलोजिस्टहरू थिए, र चाहिँ नेपालमा आँखा सेवा भन्ने कुरो चाहिँ एउटा बिर स्टलमा थियो, पोखरामा थियो, विराटनगर र जनकपुर बाहेक अरू देशका कुनै ठाउँमा आँखा सेवा थिएनन्। र 1981 को सर्वेक्षण मैले थोरै तपाईँलाई डिस्टर्ब गर्न चाहेँ यहाँ चाहिँ। सर, पछिल्लो समय पनि जस्तै अफ्थाल्मिक एसिस्टेन्ट सोसाइटीको जुन पहिलाको समय थियो, जुन एजुकेसन थियो, त्यो एजुकेसन र अहिलेको एजुकेसन सिस्टममा पनि 3 वर्ष नै राखेर अब खासै परिवर्तनहरू चाहिँ आएको देखिँदैन। सिलेबसहरूलाई चाहिँ केही मात्रामा चाहिँ परिवर्तित गरिएको छ। पहिलाको सिलेबस र अहिलेको सिलेबस पनि यसरी नै कन्टिन्यू गरेको छ यति विगत, अहिले त लगभग हाम्रो 30 वर्षभन्दा पनि बढी भइसक्यो हिस्ट्री, यसलाई सरले कसरी हेर्नु भएको छ? अब यस छ, अब हाम्रो पालामा हामीले, म फर्स्ट ब्याचको नाताले भन्नु पर्दाखेरि, अप्थाल्मिक एसिस्टेन्ट कोर्स चाहिँ त्यति बेला झन्डै झन्डै 30% थ्योरी र 70% चाहिँ प्र्याक्टिकल बेस्ड थियो, किनभने डाक्टरहरूले जस्तो किसिमको एसिस्टेन्ट तयार गर्न खोजे त्यही किसिमको एसिस्टेन्ट भयो, उनीहरूलाई रिफ्र्याक्सन गर्नु थियो त्यही हिसाबले तयार गरे, ओटीमा एसिस्ट गर्नु थियो त्यही हिसाबले तयार गरे, प्र्याक्टिकल्ली वार्डहरूमा त्यही हिसाबले तयार गरे। तर अहिले आएर जुन एकाडेमिक हिसाबले गयो सिटिभिटीबाट, त्यो एकाडेमीमा चाहिँ 60% थ्योरी र 40% प्र्याक्टिकल भनेर उनीहरूले भनेका छन्।
तर अहिले बेसिक साइन्स चाहिँ पढाइन्छ, त्यो चाहिँ चेन्जेस हो. बेसिक साइन्सले धेरै मान्छेलाई चाहिँ अप्सनहरू दिँदो रहेछ, होइन? त्यो चाहिँ एउटा एडभान्टेज हो त्यो चाहिँ. हजुर सर, अहिले सर अब कस्तो छ भने शिक्षाको, हामी पहिला सर यो शिक्षाको कुरालाई गरौँ, त्यसपछि चाहिँ हामी कर्मश अगाडि संस्थागत रूपमा हुँदै अन्तिमसम्म जानेछौँ. तर यो स्वास्थ्यको शिक्षाको लागि कुरा गर्दाखेरि चाहिँ अब नेपालमा चाहिँ अब नाम भनेको नेपाल एकाडेमी फर मेडिकल साइन्सले चाहिँ 40 कोटामा चाहिँ अफ्थाल्मिक एसिस्टेन्ट्सहरूलाई पनि पढाउने भन्ने कुरामा चाहिँ कुरा अगाडि ल्याएको थियो. अब यो कुरा पनि एकदमै विवादित छ. अब कहिले चाहिँ के गर्ने, कहिले चाहिँ के गर्ने भन्ने छ. अब एउटा कमसेकम नाम्सले त अगाडि बढ्ने एउटा बाटो देखाइरहेको थियो. अब देशमा चाहिँ अहिले मेरो विचारमा चाहिँ 320 8 इन्स्टिच्युटबाट चाहिँ रेगुलर प्रोडक्सन भइरहेको छ. यिनीहरू चाहिँ भोलिको बाटोको लागि, भोलि चाहिँ यिनीहरूले बाटो अप्सन खोज्यो भने चाहिँ के हुन्छ सर यिनीहरूको लागि? अब यस्तो, अब अप्थाल्मिक एसिस्टेन्ट भनेको चाहिँ सर्टिफिकेट लेभल हो र यो चाहिँ काउन्सिल अफ के अरे सिटिभिटीले मान्यता दिएर सुरुवात गरेको हो र यो सर्टिफिकेट लेभलले ब्याचलर लेभल पढ्न पाउँछ भनेर चाहिँ उनीहरूले भनेको छ. र यसमा चाहिँ वास्तवमा सिटिभिटीले पहल गर्नुपर्ने कुरा हो यो, कि सर्टिफिकेट पछि कहाँ जाने त अब भन्दाखेरि यिनीहरूले अरू व्यवसायमा जान दिएका छन्, जस्तो बिपिएस पढ्नको लागि पढिरहेछन् धेरैले, होइन? जस्तो हामी भनौँ न, म अप्थाल्मिक एसिस्टेन्ट थिएँ, मैले अब ग्रेजुएसन गरेँ, पोस्ट ग्रेजुएसन गरेँ हेल्थमै भनौँ न, पब्लिक हेल्थ गरेँ, तर मेरो चाहिँ एकाडेमिक ब्याकग्राउन्ड भएको भएर मलाई सहिलो भयो. तर जुन अप्थाल्मिक एसिस्टेन्ट सर्टिफिकेट लेभलबाट गएका छन् उनीहरूलाई ब्याचलर गर्नको लागि नेपालमा त्यति अप्सन देखिएन. र एउटै चाहिँ अहिले अप्सन भनेको के त भन्दाखेरि अप्टोमेट्री थियो. अप्टोमेट्री सुरुवात भएकोमा धेरै खुसीको कुरा थियो, तर यहाँ चाहिँ सिटिभिटीले पकड लिन नसके भएर चाहिँ नभएको जस्तो मलाई लाग्छ. हगि, वैधानिक रूपमा त किन नभयो? हजुर, तर तपाईँ अब एनओएसको प्रेसिडेन्ट पनि हुनुहुन्छ सर, तपाईँहरूको भूमिका चाहिँ के हुन्छ सर यसमा? अब हाम्रो भूमिका त कानुन दिएको कुरालाई हामीले अब लडेर पालना गर्नुपर्ने देखिन्छ, म त्यही देख्छु. किनभने कानुनले त सर्टिफिकेट भएपछि ब्याचलरमा जान पाउँछ भनेर त तोकिदिएकै छ. उसले दिएको सर्टिफिकेट मान्यता नेपाल सरकारले दिएकै छ, तर कुनै सर्टेन इन्स्टिट्युसनहरूले पूर्वाधार राखेर नलिएको अवस्था चाहिँ देख्छु म. हगि, त्यसको लागि हामीले लड्नुपर्छ. हजुर, मैले अहिले पछिल्लो समय चाहिँ दिनमा हामी लगभग धेरै जसो उनीहरूसँग चाहिँ म टचमै हुन्छु. अहिले हामीहरू कुरा गर्दाखेरि चाहिँ अहिलेको पछिल्लो समयको ओए जो पास आउट गरेर निस्कनु भएको छ, उहाँहरूलाई चाहिँ एउटा के खालको चिन्तन छ भने उहाँहरूको अब के गर्ने त हाम्रो लाइफमा चाहिँ अलिकति धेरै मान्छेहरू सन्तुष्ट पनि हुनुहुन्छ जो यो फिल्डमा आएर फर्दर पढ्नको लागि अलिकति असन्तुष्टि भएको, यो पढेर मैले अलिकति असन्तुष्टि भएँ कि म भन्ने खालको भावना जसलाई चाहिँ अलिकति आफ्नै बारेमा चिन्तन लिनु भएको छ, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? अब यसो हो, यो अब जसरी भनौँ न, हामीले कम्पेयर गर्दाखेरि हेल्थ असिस्टेन्टलाई कम्पेयर गर्छौँ, त्यो पनि सर्टिफिकेट लेभल हो. र यो जुन क्याडर छ त्यो क्याडर भनेको सर्टेन लेभलमा गएर पढ्ने र त्यही किसिमले प्रमोट भएर अगाडि बढ्ने भनेरै सुरु गरिया हो यो, हगि? त्यसैले अप्थाल्मिक एसिस्टेन्ट भइसकेपछि आँखा अस्पतालमा जागिर पाइन्छ, नासु सरको नन ग्रेजुएटेड फर्स्ट क्लास सरको, र त्यसपछि ल्याएर जिल्ला आँखा उपचार केन्द्रमा इन्चार्जको रूपमा चाहिँ अहिले चाहिँ जागिर पाइरहेको छ. भनेपछि जब पाउनको लागि चाहिँ अप्थाल्मिक एसिस्टेन्टलाई अब नेपालको चाहिँ अहिले बदलिँदो परिस्थिति अनुसार जुन चाहिँ स्वास्थ्य नीतिमा आँखा स्वास्थ्य नीति पनि गाभिएपछिको अवस्थामा बिस्तारै प्रत्येक चाहिँ स्वास्थ्य निकायमा चाहिँ अप्थाल्मिक एसिस्टेन्टको दरबन्दी हुँदै जान्छ र जागिर पाउनको लागि चाहिँ अब चिन्ता गर्नुपर्ने आवश्यकता देखिँदैन, ढिलो चाँडो हुन्छ नै. तर अब एकाडेमिक क्यारियर डेभलप गर्नको लागि भने सर्टिफिकेट लेभलले जानुपर्ने चाहिँ ब्याचलर लेभल हो. ब्याचलर लेभलमा अरू अप्सनहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ गाह्रो भएको छैन. कतिले यो चाहिँ बिपिएच पनि पढिरहेछन् यही अप्थाल्मिक चाहिँ एसिस्टेन्ट सर्टिफिकेट लेभलबाट पढिरहेछन् त्यही सर्टिफिकेटले, र अरू डिप्लोमाहरू पनि गरिरहेछन्. अब समस्या आएको यही अप्टोमेट्रीमा मात्रै हो, कानुनले छेक्या छैन. अब सिटिभिटीमा भन्दाखेरि उहाँले होइन किन नपाउनु भनेर भन्नुहुन्छ, अब यहाँ के कुरा मिल्या छैन कि त्यसले गर्दा गाह्रो मात्र भए हो, कुरा बुझाउन नसके जस्तो मलाई लाग्छ. ओके सर, जस्तै कि अब तपाईँले जागिरको कुरा पनि गर्नुभयो सर, अब अहिले जस्तो तपाईँहरूको सबै गभर्मेन्ट भनेको जस्तो अब एनएनजिएसले नै सबै कुरा चाहिँ हेरेको जस्तो देख्छु म. अब सर यो तपाईँहरूको सम्बन्ध, अथार्मिक एसिस्टेन्टको सम्बन्ध र एनएनजिएसको सम्बन्धलाई तपाईँले कसरी हेर्नु भएको छ? अब
अब सोसाइटीको हिसाबले अप्थालमिक एसोसिएसन सोसाइटी भनेको विशुद्ध नेत्र सहायक परिवारहरूको एउटा अर्गनाइजेसन हो। नेत्रजोगी सङ्घ भनेको आँखा सेवा सुविधा दिने अर्गनाइजेसन हो, किनभने नङ्रो मासु जस्तै हो। नेत्रजोगी सङ्घ मात्र नभएर तेलगङ्गा इन्स्टिच्युट अफ अप्थलमोलोजी भयो, अरू जति पनि आँखा सेवाका निकायहरू छन्, अप्थलमिक एसोसिएसन बिग्ने भनेको त तिनै हो। त्यसैले हाम्रो सबैसँग त्यही किसिमको रिलेसन हुनुपर्छ र हामी त्यही किसिमको रिलेसन पनि राख्न चाहन्छौँ सोसाइटीले। र अर्को हिसाबले हेर्ने हो भने झन्डै झन्डै 80% चाहिँ आँखा सेवा चाहिँ नेत्रज्योति सङ्घ अन्तर्गतको निकायले दिया छ। अब यो कुरा के छ त भन्दाखेरि त्यो चाहिँ एनजिओ भयो, एनजिओको सर्टेन आफ्नै रुल रेगुलेसन छ, हुन त उसले नेपाल सरकारको पालना गरे तापनि, त्यसले गर्दाखेरि त्यो आफैले कमाएर खाने संस्था भयो भने लडेर हामी अगाडि जाउँ भने पनि संस्था बन्द हुने भयो, नलडौँ हामी पछाडि पर्ने भयो, स्थिति त्यो देखिया हो हगि। अब नेपाल सरकारले नै व्यवस्थित गर्ने भइसकेपछि त नेपाल सरकारको आँखा सेवा भनेको पिपिपी प्राइभेट पब्लिक पार्टनरसिपमा जान्छ भनेर नीतिले तोकिदिया छ, त्यो अगाडिले बढ्दाखेरि चाहिँ अहिलेसम्म जति दुःख पाएका छन् जति राम्रो भएका छन् आफ्नो ठाउँमा छ, अब आउँदो चाहिँ भविष्यमा चाहिँ अप्थल्मिक एसिस्टेन्टको चाहिँ ठाउँ राम्रै देख्छु म चाहिँ। सर कतिका विश्वस्त हुनुहुन्छ एनएनजिओबाट चाहिँ नेपाल सरकारले नै लिन्छ र तपाईँले डेट भन्नु पर्यो समय भन्नु पर्यो भने कति समयभित्र होला यो चाहिँ? अब यो विषयमा हाम्रो डाक्टर प्रकाश बुढाथोकी चाहिँ फोकल पर्सन हुनुहुन्छ अहिले नेपाल सरकारबाट, स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागमा हुनुहुन्छ होइन, उहाँले एकचोटि बोलाउनु पनि भएको छ हामीलाई, र उहाँको हिसाबले चाहिँ अप्थाल्मिक एसिस्टेन्टको दरबन्दी हुन्छ, तर दरबन्दी भइसकेपछि अर्थ मन्त्रालयले त्यसलाई कसरी हेर्छ, अर्थ मन्त्रालयले अर्थ विनियोजन गर्यो भने हामी बिस्तारै फेज वाइज म्यानरमा नेपालभरि चाहिँ स्वास्थ्य निकायमा अप्थाल्मिक एसिस्टेन्टको दरबन्दी गर्छौँ भनेर वचन चाहिँ दिनुभएको छ। त्यसैले उहाँ फोकल पर्सन हो, उहाँसँग एकचोटि फेरि हामीले चाहिँ लबी गर्नुपर्ने आवश्यकता चाहिँ म देख्छु। नत्र भने एनएनजिएसको धेरै आँखा सेवा सुविधा भएको कारणले सरकारले विश्वास गरे हो र अहिले दिने पनि उही हो, तर हामी चाहिँ मोर चाहिँ हामी गभर्मेन्टसँग चाहिँ कुरा बुझेर र उसलाई नै हामीले फोर्स गरेर अगाडि बढ्नुपर्ने चाहिँ स्थिति चाहिँ देख्छु म। सर अहिले मैले देखेको चाहिँ कस्तो छ भने नेपालमा चाहिँ तिनवटा नारीहरू चाहिँ बढी आर्थिक समस्यामा चाहिँ एक्टिभ भएको छु, एउटा नेत्र विशेषज्ञ, दृष्टि विशेषज्ञ र नेत्र सहायक, तिनवटाको सम्बन्ध चाहिँ सधैँभरि सँगसँगै आउने गरेको देखिन्छ। मैले कसैको शब्द उदाहरण लिएर तपाईँलाई के भन्न चाहेँ भने कसै अलिकति सम्बन्ध चाहिँ अलिकति राम्रो सबैको आफ्नै लेभल भए पनि केही किसिमन चाहिँ छ है एकअर्कामा चाहिँ कसैको शब्द उदाहरण लिएर मैले तपाईँलाई भने तपाईँले यो कुरालाई चाहिँ कसरी लिनुभएको? अलिकति साउन्ड क्लियर आएन कविलजी, फेरि भन्नु त। कस्तो छ भने सर हाम्रो आँखाको स्वास्थ्यमा चाहिँ दृष्टि विशेषज्ञ, नेत्र सहायक र नेत्र विशेषज्ञ भनेर तिनवटा भागमा चाहिँ हामीले बाँडेको मान्छेको शब्द मैले उदाहरण लिएर तपाईँलाई के भन्यो भने यी सम्बन्धहरूमा चाहिँ के चिसो पनि छ भनेर तपाईँलाई भन्यो भने तपाईँले यो कुरालाई कसरी लिनुहुन्छ? अब यो यस्तो हेर्नुहोस्, यहाँ धेरै साथीहरूले कुरा नबुझेर पनि यस्तो स्थिति आएको हुनसक्छ, र केही केही हामीमा पनि अब दृष्टि विशेषज्ञ साथीहरूमा पनि ए हामी त ठुलो हौँ यी चाहिँ अलि तल्ला हुन् भन्ने हिसाबले कसै कसैले हेरिदिनु भएको छ र त्यही किसिमको पत्राचार पनि भएको छ होइन, त्यसले गर्दाखेरि चिसोपन पस्या हो। तर जहाँसम्म म सभापति भएपछि मैले हरेक चाहिँ दृष्टि विशेषज्ञ सङ्घको सभापति लगायतका साथीहरूसँग भेटघाट गर्ने गरेका छु र हाम्रो लेभलमा त्यस्तो किसिमको कुराहरू आएको छैन। तर के त भन्दाखेरि नेपालमा यही त हो नि, हरेकमा राजनीति छिर्छ, यहाँ राजनीति के भइदियो त भन्दाखेरि अस्पतालहरूले नेत्र विशेष के अरे दृष्टि विशेषज्ञ र नेत्र सहायकहरू मिल्यो भने गाह्रो हुन्छ भन्ने स्थिति पनि हेरेका छन् उहाँहरूले, त्यसले गर्दाखेरि यो फुटाउ र शासन चलाउ भन्ने पनि हुनसक्छ। त्यसैले हामी नेत्र सहायकहरू र दृष्टि विशेषज्ञ जुन चाहिँ प्रोफेसन छौँ त्यसले आफ्नो आफ्नो तह अनुसार सर्टिफिकेट लेभल र ब्याचलर अथवा त्योभन्दा माथि तहकोहरूसँग चाहिँ हामी जुन एमएलओपी नै भन्छौँ, हामी डाक्टर त हामी होइनौँ, डाक्टर लेखे पनि, त्यसैले यो ग्रुप चाहिँ नमिलिकन हामी अगाडि बढ्न सक्दैनौँ। यसले चाहिँ दृष्टि विशेषज्ञ साथीहरूलाई पनि बेफाइदा छ, नेत्र सहायकहरूलाई पनि बेफाइदा नै छ, र छुटपुटको कुराहरू चाहिँ जो जो आउँछन् हामीले भन्दै गरेका छौँ, मिलाउँदै गरेका छौँ, कुरा बुझ्दै गएपछि यो क्लियर हुन्छ।
यसमा कसैले कसैलाई कुरा गर्दाखेरि चाहिँ राम्रो हुने तर चाहिँ बाहिरी कुराहरू अलिकति हुन्छ मैले तपाईँलाई यो कुरालाई अलिकति प्रष्ट गर्नलाई तपाईँले मैले सुन्न चाहे भने तपाईँहरू नजिक नेत्र विशेषज्ञलाई नजिक सम्झिनुहुन्छ कि दृष्टि विशेषज्ञलाई नजिक सम्झिनुहुन्छ अब यसो छ यो घाँटी कुरा सोध्नु भयो हगि अब वास्तवमा नेत्र विशेषज्ञसँग बढी काम गर्ने भावेर नजिक देखिए तापनि हामी सिमिलर प्रोफेसनका साथीहरूमा मेल हुनै पर्छ मेल नभइकन सम्भव छैन हो यही कुरा अहिले के अरे दृष्टि विशेषज्ञ सङ्घका प्रेसिडेन्ट हाम्रो निरज देव जोशीज्यूसँग मेरो बेला बेला कुरा हुन्छ हाम्रो अहिले धेरै कुराहरू कम्युनिकेसन भइरहेछ कोअर्डिनेसन भइरहेछ जसले गर्दाखेरि अरूले हेर्दाखेरि पनि यो दुईटा समूह सही छ र यिनीहरूले नै गर्दाखेरि आँखा सेवा चाहिँ अगाडि बढ्छ भन्ने कुरा हामीले विश्वास दिलाउनु पर्ने अवस्था आएको छ हगि तर नजिकको हिसाब हेर्ने हो भने त अब निश्चित रूपमा चाहिँ नजिकबाट काम गर्ने भाइहरू उनीहरू नजिक होलान् तर प्रोफेसन वाइज त एउटै हो नि त होइन अबको नेत्र सहायक र दृष्टि विशेषज्ञको कमन कमन एजेन्डा अब अगाडि बढ्नको लागि अगाडि सँगै बढ्ने भन्नुभएको छ अब सँगै अगाडि बढ्नको लागि एजेन्डा चाहिँ के हुन्छ हो हो यसैको लागि नै हामीले नेत्र सहायक परिवार र अप्टोमेट्री सोसाइटीको बिचमा हामीले दुई तिन चरण कुराकानी गरिसक्यौँ र यसलाई चाहिँ अप्टिकल एक्टमा हामी जानुपर्छ अप्थाल्मिक एसिस्टेन्ट र हामी मिल्नुपर्छ सकेसम्म अप्थल्मोलोजिस्टलाई पनि मिलाउने भनेको एक दुईजना अप्थल्मोलोजिस्ट नेत्र विशेषज्ञहरूले अलिकति त्यसलाई चासो राख्नु पनि भएन सकेसम्म सबै आँखाको प्रोफेसनको मान्छेलाई मिलाएर हामीले अप्टिकल एक्टमा जान सक्यो भने त धेरै राम्रो हुन्छ भएन भने पनि अहिले अब अप्टोमेट्री सोसाइटी र अप्थाल्मिक एसिस्टेन्ट सोसाइटीको बिचमा समन्वय गरेर अप्टिकल एक्टमा जाने भन्ने कुराहरू दुई तिन चरण चाहिँ वार्ता भइसकेको छ हाम्रो दुई चाहिँ होइन सोसाइटी बिच अब यसलाई हामीले अगाडि बढाउनु पर्छ जसले गर्दाखेरि हामीलाई नजिकपना पनि बढाउँछ र अगाडि गएर चाहिँ यो आँखा सेवालाई अझ मजबुत र होइन डिसिप्लिनमा लैजान पनि हामीलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ सर म थोरै जोड्न चाहेँ जस्तै अब तपाईँको लेभलबाट चाहिँ पढाइसक्नु भएको छ अप्रोमेटिक ब्याचलर लेभल सकेका छन् तर पनि अझै पनि हाबी मार्केटमा हेरिन्छ भने आँखा सम्बन्धी कति पनि ज्ञान नभएको प्लस एउटा व्यापक रूपमा चाहिँ लिएर अगाडि बढेको देख्छु धेरै जस्तो अफिसियन भनेर आफूलाई चाहिँ डिफाइन गरेको देख्छु अब यी कुराहरूलाई कुराहरूले चाहिँ अब बिरामीमा त असर परेको नै छ बिरामीहरूले असुविधा पाएकै छन् यसको लागि चाहिँ तपाईँले के सोच्नुभएको अब के नेत्र सहायकले रिफ्र्याक्सन गर्यो भन्ने कुरामा भन्नुभएको हो त्यसमा चाहिँ हामीले विरोध गरे हो अब यो सिटिभिटीको आफ्नो प्लान रहेछ होइन उनीहरूले के त भन्दाखेरि चस्मा वास्तवमा त्यो वास्तवमा के हुनु पर्थ्यो त भन्दाखेरि त्यो करिकुलम राम्रोसँग हेर्नुभयो भने उनीहरूले प्र्याक्टिस गर्ने भन्ने शब्द छैन त्यसमा थियो पहिला होइन चस्मा यो के अरे फिटिङ एन्ड डिस्पेन्सिङ चाहिँ जुन कोर्स बनाएको छ त्यसमा एउटा बुँदा हालेको थियो के बुँदा थियो भने उनीहरूले प्र्याक्टिस रिफ्र्याक्सन पनि गर्न पाउने भन्ने थियो त्यसलाई हाम्रा मित्र हाम्रो वाइडी सापकोटा पनि हुनुहुन्छ मैले नाउँ पनि लिएँ उहाँ हामी सल्लाह गरेर हामीले कहाँ हुन्छ त्यत्रो पढेर आउने अप्टोमेट्रिस्ट छन् अप्थाल्मिक एसिस्टेन्टले उ गरेका छन् भने त्यो अप्टिसियन जाओ त्यहाँ चस्मा फिट गर्ने मान्छेले चस्मा जाँच्न पाइन्छ भन्ने हिसाबले त्यो बुँदा हामीले काट्दै हो त्यसैले उहाँको करिकुलम हेर्नुभयो भने उहाँहरूले शुद्ध प्रेस्क्रिप्सन आएको प्रेस्क्रिप्सनलाई कटिङ एजिङ फिटिङ गरेर दिने मात्रै हो उनीहरूको चोइस अनुसारको फ्रेम दिने मात्रै हो त्यतिसम्म मात्र त्यसमा छ तर उनीहरूले नै रिफ्र्याक्सन गरेर प्रेस्क्राइब गर्नुपर्छ भन्ने कहीँ छैन सर मलाई अब अलिकति तपाईँहरूको एनएमएसको बारेमा चाहिँ बुझ्नु मन लाग्दो छ तपाईँ अध्यक्ष भइसकेपछि तपाईँहरूले के काम गर्नुभयो र भावी योजनाहरू चाहिँ के छन् अब हाम्रो अहिलेको मैले अघि अलिकति मैले यहाँलाई जानकारी गराइहालेँ हाम्रो एजेन्डा भनेको जति पनि पास आउट हुन्छन् उनीहरूले रोजगारी पाउनुपर्छ र उनीहरूले मर्यादित भएर काम गर्नुपर्छ भन्ने हिसाबले हामीले लागेको हो र धेरै म चाहिँ यो एपेक्स बडी फर आई हेल्थको सब कमिटीको मेम्बर पनि भएको नाताले अप्थाल्मिक एसिस्टेन्ट सोसाइटीको प्रेसिडेन्ट मात्र नभएर त्यसको मेम्बर पनि भएको नाताले
मैले हरेक पल्ट चाहिँ त्यहाँ मिटिङ हुँदाखेरि यो प्रोफेसनको कहीँ न कहीँ ठाउँ हुनुपर्छ, न त एनजिओ रन मात्र अस्पताल भएर हुँदैन भन्ने हिसाबले हरेक पल्ट चाहिँ माग राखेको, हाम्रो साथीहरू सहितको माग राखेको भएर, र अहिले दरबन्दी जुन बनाउनको लागि हामी लागेका थियौँ त्यो एउटा हाम्रो सक्सेसफुल काम भएको हो होइन, र अरू वास्तवमा हामीले हाम्रो लागि भनेर खासै गर्न सकेका छैनौँ। अब उनीहरूको चाहिँ भनौँ न प्रोफेसनल क्यारियर बढाउनको लागि चाहिँ वर्षमा दुई चारवटा हामीले चाहिँ सिएमईहरू गर्छौँ, कहिले रिफ्र्याक्सनको, कहिले के को, कहिले कम्युनिटी अप्थल्मोलोजीको चाहना अनुसार हामीले त्यो चाहिँ गर्ने गरेका छ, कहिले ओटी म्यानेजमेन्ट भनेर बौद्धिक विकासको लागि चाहिँ त्यो चाहिँ गर्छौँ, एउटा मेजर काम त्यो हो। र अर्को मेजर काम भनेको दरबन्दी जुटाउनु नै थियो, त्यस त्यो हदमा चाहिँ हामी सफल भएको छौँ। अब सफल भनेर के भन्नु, वार्डमा सफल भएको छौँ र कार्यान्वयनमा चाहिँ अझै नेपाल सरकारले गरिसकेको अवस्था चाहिँ छैन। हाम्रो मेजर एक्टिभिटिज भनेको यही नै हो अहिले दौरानमा। अब हामी सर कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, तपाईँको म्यासेज चाहिँ सबै अफथाल्मिक एसिस्टेन्स र आई हेल्थ केयरको सबै जति पनि आई हेल्थ केयर सिस्टम सम्बन्धी व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले म्यासेज दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ? हो अब यहाँनिर आयो यो मैले दृष्टि विशेषज्ञ सङ्घका साथीहरूलाई चोट नपर्ने गरी भन्नुपर्छ मैले, किन त भन्दाखेरि यहाँ त्यो सिचुएसन त्यस्तो गरिदिन्छन् कि, अब हामी जब आँखा सेवा सुरु भयो अप्थल्मोलोजिस्ट थिए र नेत्र सहायक मात्र थिए, नेत्र सहायक नभए आँखा सेवा अगाडि बढ्दैन थियो, त्यसैले उनीहरूले नेत्र सहायकलाई ब्याकबोन भने, अहिले पनि ब्याकबोन हो, तर त्यस्तो ब्याकबोन अहिले अप्टोमेट्रिस्ट पनि हुनुभयो, र अप्टोमेट्रिस्ट मात्र नभएर अरू तह तब्काका आँखा काम गर्नेहरू पनि ब्याकबोन नै हो आँखा सेवाको लागि, भने अप्थल्मोलोजिस्टले मात्र आँखा अस्पताल या आँखा सेवा सञ्चालन हुन सक्दैन, उनीहरूको एउटा टिमको हिसाबले अप्थल्मिक एसिस्टेन्ट भयो, अप्टोमेट्रिस्ट भयो र अरू छन् अर्थोपिस्ट अरू के छन् विधा आउँदैछन्, ती सबै एकजुट भएर आँखा सेवालाई माथि लग्नुपर्छ, किनभने आँखा सेवा यसै पनि नेपालको अहिलेसम्म राम्रै छ र यसलाई अझ भनौँ न अझ चाहिँ बाहिरको मान्छेहरूसित जचाउन आउने गरेर क्वालिटी सर्भिस दिनको लागि चाहिँ नेत्र सहायक र अप्टोमेट्रिस्ट अपरिहार्य नै छ होइन, त्यसले गर्दाखेरि हामी सबै एकजुट भएर मिलेर कमी कमजोरी छ भने बसेर छलफल गरेर होइन त्यसलाई समाधान गर्ने र हाम्रो हकहितको लागि, नेत्र सहायकको हकहितको लागि अथवा अप्टोमेट्रिस्टको हकहितको लागि आवश्यक परेको खण्डमा एकजुट भएर नेपाल सरकार अथवा कुनै पनि अथोरिटीसँग लड्नको लागि चाहिँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ साथी हो, र सानातिना कुरामा उसले यसो गर्यो त्यसो गर्यो भन्ने कुरामा चाहिँ पछि लागेर हिँड्नु हुँदैन, हामी मिल्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। हस् धेरै धेरै धन्यवाद, हस् कविलजी धेरै धेरै धन्यवाद।